त्यस कारण तपाईँलाई नेपाली चलचित्र क्षेत्रबाट कहीँ कतै हिजोको दिनमा अफर आएको छ? अफर आएको छ प्रेम गीत 3 स्टार्टिङमा होइन, अफर आथ्यो म जान सकिनँ। प्रेम गीत त एउटा ब्रान्ड भएको नेम हो नि त नेपाली चलचित्र क्षेत्रमा। प्रेम गीतले निकै नै सुपर डुपर हिट कायम गर्न सफल भयो। त्यति राम्रो ब्रान्डलाई तपाईँले छोड्नु भयो नि त। प्रदीप खड्का त रुनु भयो होला नि, प्रदीप खड्का त रुनु भयो होला नि त गुरास नानीसँग खेल्न नपाएर, मन त दुख्यो होला नि त। त्यो तपाईँले बुझ्ने प्रयास गर्नुभयो? अर्कै मिडियामा मैले भनिसकेका छु, रेखा थापासँग खेल्न पाएँ भने चाहिँ मैले ओके गर्छु। रेखा थापा त एकदम ओपन हुनुहुन्छ, उहाँ एकदमै खुलेर बोल्नुहुन्छ, खुलेर कपडा लाउनुहुन्छ। अरे कहना क्या चाहते हो? गुरास नानीको क्वालिटी चाहिँ के हो? टिकटक युजरहरू नेपालमा धेरै छन् तर गुरासलाई नै किन रोजे मानिसहरूले, दर्शकहरूले? अब सबै मेरो फ्यानहरूले भन्नुहुन्छ होइन, तपाईँ भनेको एउटा मल्टी ट्यालेन्ट मान्छे हो। मस्त जोक मारेर या हासरे हल्का ढार। अनमोल केसी, प्रदीप खड्का, पल्सा को मनपर्छ? अहिलेको एक्टरमा चाहिँ अनमोल केसी मलाई मनपर्छ। अनमोल केसी धेरै युवती प्रेमी हुनुहुन्छ? खै त्यो त मैले पनि सोधेको छैन होइन, कतिको युवतीलाई प्रेम गर्नुहुन्छ त्यो त मैले सोधेको छैन। कुनै दिन अनमोल केसीले तपाईँसँग म फिल्म खेल्छु गुरासजी मसँग खेल्न चाहनुहुन्छ कि चाहनु हुँदैन भनेर प्रस्ताव राखेपछि त्यो प्रस्ताव कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ र एक्सेप्ट पनि गर्छु। गुरासजी, तपाईँको कला, तपाईँको एक्टिङ देखेर धेरै दर्शकहरू प्रभावित हुनुभएको छ अथवा धेरै दर्शकहरूले हेर्नुहुन्छ। दर्शकले यस्तो भनेको पनि पाइयो कि गुरासले अलिकति ओभर एक्टिङ गरिन् अथवा मलाई यही देख्नको लागि भूकम्पले नलगेको रहेछ भनेर यसरी तपाईँलाई ट्रोल पनि गर्नुहुन्छ, के भन्नुहुन्छ? ओभर एक्टिङ त होइन, जो मान्छे ट्यालेन्ट छ उसैले देखाउने हो।